कोही किराना पसल खोल्छन्, कोही मुद्दा हाल्ने पसल खोल्छन्, पसलै त रहेछ जिन्दगी। एउटा पसल त चलिरहेको छ सधैँ, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्। र मैले अहिले भनेको चिज मलाई भन्नलाई 2 मिनट लाग्यो भने अनुभव गर्नलाई अलिकति समय हामीलाई राम्रो काम गरेर सरकारमा बस्न दिनुहोस्, किनकि हाम्रो उद्देश्य त्यही हो। एक वर्ष सदनमा 21 सिटको दल हुँदा सदन हल्लाएको दल होइन राष्ट्र, किन चिन्ता गर्नुहुन्छ? अहिले माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्। नबोल पनि भन्नुहुन्छ, बोल्न बाध्य पनि पार्नुहुन्छ, अप्ठ्यारो हुन्छ। फेरि जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धेपछि अर्को जाल बुन्न समय लाग्छ, जाल स्टकमा छैन रहेछ। त्यसले गर्दाखेरि यति कुरा स्पष्ट हुनुहोस्, एक वर्षमा 21 जना साथीहरू बसेर सदन हल्लाएको होइन, लगभग प्रतिपक्षमा बसेर राष्ट्रपतिले एक वर्ष सरकारमा बस्यो भने सरकार हल्लाउँदैन राष्ट्रपतिले, आफूले दिएको भोटमा विश्वास गर्नुहोस्, आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्। हेर्नुहोस् अग्रपङ्क्तिमा बसेका यो देशका होनहार युवा साथीहरूलाई, जसलाई यो देश बन्नुभएको अर्को कुनै सपनाको परवाह छैन, डर छैन, लोभ छैन, यत्तिका मान्छे र आउँदै गरेका तपाईँ जतिका मान्छेहरूबाट देश बन्दैन भने कसले बनाउँछ? हामीले बनाउँछौँ, सक्छौँ, तर हामीले केही अनुभव हासिल गर्नैपर्छ। अघि माननीय डाक्टर सोनी बागले भन्नुभयो, मलाई गर्व लाग्छ पार्टीका साथीहरू देखेर, डाक्टर सोनी बागले सबै कुरा विस्तारमा यहाँहरूलाई बताउनु भएको छ। मैले बारम्बार भन्दै आएको छु, पार्टी उपसभापतिका रूपमा डाक्टर सोनी बागले तपाईँ हाम्रो मात्र एसेट होइन, यो देशकै गौरव हो, देशकै एसेट हो डाक्टर सोनी बागले। हामीसँग सोनी बागले जो साथीहरू हुनुहुन्छ, मसँग डिपी अरियाल हुनुहुन्छ, जसले पार्टी व्यवस्थापनमा कहीँ कतै कमी आउने नदिएर खम्बा बनेर मलाई साथ दिनु भएको छ। 2 सभापति सहितका सम्पूर्ण टिमलाई म गर्वका साथ नाम लिन चाहन्छु। यस्ता साथीहरूको साथ पाएको पार्टी कहिले तलमाथि हुँदैन। निर्धक्क हुनुहोस्, हामी वैचारिक हिसाबले, सङ्गठनका हिसाबले, इमानका हिसाबले कहीँ कतै कुनै पनि तुलोमा जोख्नुहोस्, यो देशका कुनै नेताभन्दा कहीँ पनि हामी अब्बल ठहरिनेछौँ, जोसँग जाँ लगेर राखे पनि हुन्छ। बाँकी रहेका हल्ला आक्रमण यो त चलिरहन्छन्, यतिले छोड्छन्, एउटा सिद्धि सेलायो अर्को निक्लिहाल्छ नि, कुन ठुलो कुरा छ र? सत्य चाहिए पो ठुलो कुरा हुन्छ, अफवाह भ्रम फैलाउनलाई के ठुलो चाहियो र? हे भनेर एउटाले भन्छ, ए भनेर अर्कोले भनिदिइहाल्छ, मानिसहरू छँदैछन् भ्रमलाई पनि सत्य भन्ने, त्योभन्दा बढी के चाहिन्छ र? तर हामी भ्रम हल्ला आक्रमण यस्ता चिजहरूबाट माथि उठ्नुपर्छ। यो 2 वर्षमा पार्टीको नाममा मुद्दा पऱ्यो, पार्टीको चुनाव चिन्हमा मुद्दा पऱ्यो, पार्टी स्थापनादेखि म माथि मुद्दा, कयौँ मुद्दाहरू निरन्तर चलि नै रहेका छन्। यहाँ त व्यवसाय छ, कोही किराना पसल खोल्छन्, कोही मुद्दा हाल्ने पसल खोल्छन्, पसलै त रहेछ जिन्दगी। एउटा पसल त चलिरहेको छ सधैँ, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्। जहिले पनि कुनै पनि परीक्षाका लागि हामी तयार छौँ, र यो 2 वर्षमा कतिवटा परीक्षा कति निर्मम ढङ्गले दिइयो यहाँहरू सबैलाई थाहा छँदैछ। तर हामी विचलित भएका छैनौँ, किन विचलित भएका छैनौँ भने अब राष्ट्रसभा जन्मिसक्यो, होनहार नेताहरू राष्ट्रसभामा प्रवेश गरिसकेका छन्, अभियानका रूपमा यो अगाडि बढिसकेको छ, त्यसैले यसको वेगलाई कसैले रोकेर रोकिने अवस्थामा नै यो छैन। अझ परिपक्व भएर, अझ एक ढिक्का भएर हामी जानेछौँ। कहिलेकाहीँ बजारमा चर्चा, अघि डाक्टर साहबले भन्नुभयो कि पार्टीमा तलमाथि केही छ कि, ओहो उनीहरूको पनि विचार मिल्दैन कि, यसो फुट आउने हो कि, अन्य पार्टीहरू फुटे जस्तो गर्ने हो कि भन्ने कयौँ कुराहरू सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको होला। नेपाली जनताले युगको आवश्यकता अनुसार, समयको माग अनुसार जन्माइदिएको पार्टी नेपाली जनताले 7 दिनजेलसम्म कहीँ कतै दुईमत भएर बस्दैन, एक ढिक्का भएर बस्छ। कुनै चिन्ता गर्नु पर्दैन तपाईँहरूले, तपाईँहरूले आफूले माया गरेर, तपाईँहरूले यो आवश्यकता देखेर अब नयाँ ढङ्गबाट कोही आएर यो देश सम्हाल्नुपर्छ भनेर घर घरबाट हातमा फुल लिएर, ओठमा मुस्कान लिएर, शिरमा आशीर्वाद दिएको पार्टी हो राष्ट्रपा, चिन्ता गर्नु स्वाभाविक हो। तर हामी कहीँ कतै विचलित हुने कहीँ कतै त्यो गुन्जायस पनि कहीँ छैन, तर कहिलेकाहीँ त्यस्ता पनि हल्लाहरू फैलाइन्छन्। त्यसैले आजको यो पार्टी स्थापना दिवसको 2 वर्षको पहिलो दिनमा
पार्टीका उपनेता मेरा प्रिय साथी सहयात्री र यस क्षेत्रका शान माननीय विराज भक्त श्रेष्ठले आयोजना गर्नुभएको यो कार्यक्रममा जुन एकीबद्धताका साथ तपाईहरू प्रस्तुत हुनुभयो म त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु काठमाडौँ उपत्यकाले हामीलाई सबैभन्दा धेरै मत दिएको छ हामीलाई धेरै मत दिएको छ उपत्यकाले र संगठन निर्माण सबैको मतदाताको मन जित्ने र घर घरमा सबैको माया पाउने एउटा भाग्यमानी छोरो आठ नम्बर क्षेत्रले हाम्रो पार्टीलाई दिएको छ एउटा होनहार व्यक्ति हामीलाई दिएको छ जो हाम्रो संसदीय दलको उपनेता पनि हुनुहुन्छ र अहिले गौरवका साथ युवा खेलकुद मन्त्रालय पनि सम्हालिरहनु भएको छ मलाई लाग्छ आफ्नो पदलाई उहाँले न्याय दिनुहुनेछ आफ्ना मतदाताहरूप्रति उहाँ सधैँ नतमस्तक रहिरहनु भएको छ त्यसलाई न्याय दिनुहुनेछ र राम्रो कामका माध्यमबाट उहाँ अझै बढी जोडिने हुनेछ र परिपक्व ढङ्गले अगाडि जानुहुनेछ सम्पूर्ण देशैभरिका रासोपा परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु यो यात्रामा जोडिनु भएकोमा कतिपय साथीहरूलाई आशंका पीर चिन्ता लागेको होला कुनै पीर चिन्ता नलिइकन एक ढिक्का भएर अगाडि बढ्नको निमित्त म आग्रह गर्न चाहन्छु पार्टीका अन्य केही गतिविधिहरू हामी यो दोस्रो वार्षिकोत्सव या दोस्रो स्थापना दिवस पछाडि अगाडि सार्छौँ यसबिचमा तपाईँका प्रश्न होलान् जिज्ञासा होलान् त्यो किन खारेज त्यो किन हो खोइ एक्टिभिटिज खोइ काम पाएको अब के गर्ने कयौँ तपाईँका प्रश्नहरू छन् नेतृत्व ती सबै प्रश्नहरूको जवाब र तिनको समाधानका लागि काम गरिरहेको छ केही महिनाको अन्तरालमा नै पार्टीले एउटा गति र एउटा लय लिनेछ त्यो नयाँ ढङ्गको हुनेछ त्यो बिचको अध्ययन हामीले लगभग समाप्त पारेका छौँ त्यसलाई हामीले सकेका छौँ चाँडै नै महामन्त्रीज्यूको यो यात्रा पनि सम्पन्न हुनेछ र त्यस पछाडि रासोपा अझ पृथक अझ परिपक्व र नेपाली जनताको निर्विकल्प पार्टीका रूपमा अगाडि बढ्छ भन्ने कुराको सुनिश्चितता गर्दै फेरि पनि यहाँहरू सबैलाई पार्टी स्थापना दिवसको यो अवसरमा उपस्थित भइदिनु भएकोमा शुभेच्छा शुभकामना दिनुभएकोमा धन्यवाद दिँदै तपाईँहरूलाई पनि शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु नमस्कार जय घन्टी धेरै धेरै धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति साथै उप प्रधानमन्त्री तथा गृहमन्त्री माननीय रवि लामै छानेज्यू यसलाई एकमुष्ट रूपमा अभिवादन गर्न चाहन्छु यो क्षेत्र नम्बर आठ भन्ने बित्तिकै एकदम दौडेर आउन मन लाग्छ मलाई किन भन्दाखेरि इन्द्रचोक ओटुमा जन्मिएको म पछि आफ्नो कर्मस्थान जन्मस्थान बदलेर अहिले क्षेत्र नम्बर सातमा छु तर छ र सात अनि छमा पढेको त्यसले गर्दाखेरि छ सात र आठको कुनै पनि कार्यक्रम भयो भने दौडेर आइराख्ने र तिनजना प्रत्यक्ष सांसदको एउटा पुलको रूपमा पनि म काम गरिरहेको हुन्छु र भेट्दाखेरि पनि विराज नपुगेको ठाउँमा पनि म पुगिदिरहेको हुन्छु तिम्रो क्षेत्रको समस्या यो छ है तिम्रो ठाउँमा चाहिँ यस्तो भनिरहेछन् है भनेर पनि भनिदिरहेको हुन्छु त्यसले गर्दाखेरि अर्को किसिमको एउटा आत्मीयता पनि छ र एउटा हाम्रो मुस्लिम समुदायको एउटा पुरानो एउटा पोते बजारको रूपमा एउटा ऐतिहासिक एउटा बजार पनि छ त्यहाँ होइन त्यसले गर्दाखेरि पनि एउटा नेवा मुस्लिमको एउटा आत्मीयता पनि छ हामी बिचमा यहाँ र आज यो पार्टी दुई वर्षको भएको छ त्यो क्रममा छ होइन हिजोको दिनमा हामी एक वर्ष मनायौँ आज दुई वर्ष पनि एकदम छोटो समयमा चाहिँ आज हामीले यो दुई वर्ष यहाँसम्म मनाएर आएका छौँ खुसी के लागेको छ भन्दाखेरि हिजोको दिनमा चाहिँ यो पार्टी प्रवेश गर्दै गर्दाखेरि यो एक वर्ष पार्टी हो फुट्छ यो फुटिहाल्छ नि भनेकोलाई आज दुई वर्षमा हामी यहाँसम्म पुगेको देखाउन पाउँदाखेरि खुसी लागेको छ तिनीहरूलाई चाहिँ हेर्नुहोस् आज हामी सब एकजुट छौँ यसै गरी अब हामी पाँच वर्ष दस वर्षसम्म पनि यसरी नै एकताबद्ध भएर हामी यो देशलाई परिवर्तनको रूपमा लान परिवर्तन गर्नतिर अग्रसर छौँ भन्ने कुरा देखाउन चाहन्छौँ र हामीले यो अब दुई चारवटा कुराहरू अलिकति क्लियर गरिदिन पनि पर्नेछ जस्तो हामीले जब हामी प्रतिपक्षमा बस्यौँ हामीले हाम्रा आवाजहरू बुलन्द रूपमा उठायौँ तपाईँहरू सबैले सुन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले एकदमै संसदलाई भाइब्रेन्ट गरिरहेछन् समितिमा पनि राम्रो काम गरिरहेछन् एकदम भाइब्रेन्ट गरिरहेछन् र त्यहाँ भएपछि हामीलाई के रियलाइज भइरहेको थियो भने डेढ वर्ष जति हामी प्रतिपक्षमा बसेर सशक्त आवाज उठाउँदै गर्दाखेरि पनि तर हामीले चाहिँ के पनि डेलिभरी गर्ने अब के हो त यो हामी यहाँ आएर चाहिँ मिडियालाई सुनाउन आइरह हो त प्रतिपक्षमा बस्ने र मिडियालाई सुनाइराख्ने यति नै हो त
भनिसकेपछि अब मलाई आफूलाई पनि अब के हो त संसद भवनमा आयो मिडियालाई सुनायो त अरू सुन्ने त होइन हाम्रो कुरा त सुन्दैन सो सरकारमा जाँदाखेरि एक चान्स पाउँदाखेरि गर्नको लागि हामी देश बनाउन गएपछि एउटा खुट्टा चाहिँ उचाल्नुपर्छ भनेपछि हामी सरकारमा गएका हौँ हामी सरकारमा जसरी गएका छौँ त्यसरी फर्किन पनि सक्छौँ फेरि यसमा हाम्रो कुनै यो बाध्यता छैन हामी कुनै सत्ताको लोभमा या सत्ताको स्वार्थमा गएको होइन हामीसँग न्यूनतम साझा कार्यक्रमको अवधारणा लिएर हामी गएका छौँ हामी त्यो पुरा गर्नतिर हामी अग्रसर छौँ आज हाम्रा चारवटै मन्त्रालयका मन्त्रीहरूले आफ्ना 100 दिनका कामहरूको यो गरिरहेछन् र त्यसको समीक्षा पनि हामी गरिरहेछौँ हामीलाई कुनै पनि बाध्यता छैन एउटा कुरा के ढुक्क हुनुहोस् भने हाम्रा मन्त्रीहरू चाहिँ पदको लालचमा या पैसाको लालचमा गएको होइन कामको डेलिभरी गर्न गएको कामको डेलिभरी भएन भने तपाईँ हामीले नै बोलाउने हो फिर्ता हामीलाई कुनै पनि बाध्यता छैन यो कुराहरूमा त्यही भएर चाहिँ मन्त्रीहरू चाहिँ यो लोभ लालचमा फसे भन्ने कुराहरूमा चाहिँ अलिकति त्यसमा ऊ नगर्नु होला होइन त्यही भएर अर्को कुरा चाहिँ यो एउटा भाष्य के भन्दाखेरि यो देश राम्रै चल्या थियो रवि लामिछाने आएपछि त बिगारिदियो खत्तमै बनाइदियो ध्वस्तै बनाइदियो भन्ने एउटा भाषा बनाइदियो क्या यो मिडियाले यो चाहिँ बुझ्न पनि के जरुरी छ भने हामीले एउटा कुरा मात्र याद गर्नुहोस् भने हाम्रा पार्टीका सभापति रवि लामिछानेले प्रतिपक्षमा बस्दाखेरि मेरा हरेक सांसदको म लगायतको सबैको अनुसन्धान गर्नुहोस् हामीलाई तपाईँहरू सत्ता चलाउनुहोस् हामीलाई चाहिँ हाम्रो सांसदहरूको एक एकजनाको अनुसन्धान गर्नुहोस् भनेको होइन र तपाईँहरू सबैले यो कुराहरू सुनेको होइन र राम्रैसँगले अनि त्यतिखेर चाहिँ केही पनि नकुन नि आज आएर सत्तामा पुगिसकेपछि यो गर्दाखेरि यो राजनीति कुरा हो भन्ने कुरा त हामीलाई बुझ्न कुनै पनि कठिन कुरा छैन नि यसमा कुनै पनि दुविधा राख्नै पर्दैन यो राजनीति कुरा हो यो यहाँको मात्रै यो भोगाई यहाँको मात्र होइन पाकिस्तानमा इमरान खान आज जेलमा किन छन् त यही चिज हो जसले राम्रो गर्छ त्यो जेलमै पर्ने गरिकन पुर्याउने एउटा षड्यन्त्रमा फस्दो रहेछ अरविन्द केजरीवालको पनि त्यही हालत हो दिल्लीमा यो हुन्छ नै यो हुने नै हो तर हामी के भन्दा तपाईँ हाम्रो साथले गर्दाखेरि चाहिँ हामी यसलाई चिरेर अगाडि बढ्ने हो यो हामीलाई जुन सहकारी ठग सहकारीको यो सहकारी पार्टी यो ठग पार्टी भनेर हामीलाई जुन यो गरेर यो हामी चिर्ने नै हो चिर्छौँ नै किनभने हामी सफा छौँ हामी जबकि हामीलाई हाम्रो पार्टी सभापतिले तपाईँहरूले मेरो लागि बोल्नु पर्दैन तपाईँहरूले यसरी मेरो लागि यसरी यो यस्तो बोलिदिनुपर्छ है तपाईँहरूले सांसदहरूले चाहिँ बोलिदिनुपर्छ तपाईँहरू आजसम्म कुनै पनि सांसदलाई चाहिँ मेरो बारेमा बोलिदिनुहोस् मेरो लागि चाहिँ यति यो कुरा गरिदिनुहोस् भनेर कहिले पनि उहाँले भन्नुभएको छैन तर हामीले चाहिँ मिडियाले कसरी खेल ट्रायल गरिरहेको हुन्छ अरूले कसरी यसलाई चलाइरहेको हुन्छ भन्ने कुरा चाहिँ राम्ररी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी पनि दिन चाहन्छु हाम्रा सांसदहरूको काम हाम्रा मन्त्रीहरूको कामहरूको हामी पुनः मूल्याङ्कन पनि गर्दैछौँ त्यही भएर हामी सत्तामा छौँ र यो सत्ता अर्को कुरा पछि हामीलाई के अर्को पनि रियलाइज भएको छ भने मन्त्री यो देशमा मन्त्री मात्र भएर पनि नपुग्ने रहेछन् यो देशमा चलाउनको लागि प्रधानमन्त्री नै हुनुपर्ने रहेछ अर्थमन्त्री नै हुनुपर्ने रहेछ हामीसँग प्रधानमन्त्री पनि छ अर्थमन्त्री पनि छ हामी अब त्यो बाटोतिर लम्किन पनि सक्छौँ यति भन्दै म आजको यो दुई शब्द यही नै टुङ्ग्याइदिन्छु धन्यवाद